नमस्ते सबैजनालाई। आज सन्डे हजुरहरू के गर्दै हुनुहुन्छ, कहाँ कहाँ जानुभयो घुम्न? म चाहिँ आज घरमै छु। सन्डे चाहिँ मेरो फिक्स भिडियो बनाउने चाहिँ पक्का हुन्छ है। त्यसैले मेरो दुलैले मलाई पुरा मेकअप गरिदिएको छ। कस्तो देखेको छ भन्नुहोस् ल। अनि चाहिँ यो डोरी चाहिँ मेरो जेठानी दिदीले नेपालबाट पठाइदिएको, एकदमै राम्रो छ। थ्याङ्क यू सो मच दिदीज्यू। अनि यो चाहिँ मेरो छोराले एनिभर्सरी गिफ्ट है, ह्यान्डवर्क छ, एकदमै राम्रो। यसको प्राइस चाहिँ 4,500। उसले चाहिँ मलाई एनिभर्सरी गिफ्ट सररा सुट हो है, हेर्नुहोस् ल। एकदमै राम्रो लाग्यो, धेरै खुसी पनि लागेको छ। थ्याङ्क यू सो मच माई डियर सन। एकदमै म खुसी भएकी छु यो गिफ्ट दिएर। स्पेसल सायद फर्स्ट गिफ्ट होला मेरो छोराको हातबाट है। एकदमै खुसी लागिरहेको छ। अनि अर्को कुरा चाहिँ सन्डेमा सोच्नुभयो होला साथी छैन, एक्लै नै छ भन्ने सोच्नुभयो होला। तर मलाई खास गरी एक्लै नै रमाउन मनपर्छ। हुन त मेरो एकजना साथी यही छन्, एक दुईवटा है, साथै दुलै पनि छिन् मसँग, र पनि उनलाई खासै इन्ट्रेस्ट हुँदैन, अलि बिरामी पनि छिन् है। मलाई के लाग्छ भने आफैमा रमाउन सिक्नुपर्छ। किनभने साथी हुन्छन् है, त्यो साथी पनि आफ्नो छ या छैन त्यो सोचेर मात्र साथ गर्नुहोस्। होइन भने तपाईँको जति मिल्ने साथी भए पनि उसँग पर्सनली आफ्ना व्यक्तिगत कुराहरू चाहिँ कहिले भन्ने नगर्नुहोस्। किनभने जो साथी तपाईँको आफन्त हुन्छ अथवा नातेदार हुन्छ है, त्यही मान्छेले छुरा रोप्छ क्या। त्यसैले कसैलाई पनि मन नदिनुहोस्, साथ गर्नुहोस् तर मन नदिनुहोस् है साथी। मेरो चाहिँ यस्तो सोच छ। यता गएर कुरा काट्ने, उता गएर कुरा काट्ने भन्यो भने त्यो के खालको साथी भन्नुहोस् त। त्यो साथी कहिले नि आफ्नो साथी बन्न सक्दैन क्या। त्यसैले आफूमा रमाउनुहोस्, एक्लै रमाउन सिक्नुहोस्, कसैलाई पनि मन नदिनुहोस् है त। बाई।